AutoCAD को 5औं दिनमा पार्टिसिपेट हुने सबै पार्टिसिपेन्टहरूले चाहिँ स्वागत गर्दै म चाहिँ क्लासलाई अगाडि बढाउँछु। हिजोसम्ममा चाहिँ हामीले 15वटा कमान्डहरूलाई हेर्यौँ। त्यो कमान्डहरूलाई युज गरेर आज हामी बिल्डिङको केही कम्पोनेन्ट्सहरू बनाउने जाँदैछौँ। जस्तै झ्याल भयो, ढोकाहरू भयो, अनि रेलिङ्सहरू, त्यसै गरी रोलिङ सटरहरू भयो। यिनीहरूलाई चाहिँ हामी बनाउन जानेछौँ है। सुरु गरौँ, हाम्रो स्टार्ट ड्रइङबाटै सुरु गरौँ र युनिट एरेन्ज गरिदिनु होला सबैले। कमान्ड दिएर यसलाई इन्जिनियरिङमा प्रिसिजन 00 ओके। अब पहिला फिगर नै हेरौँ कस्तो हुन्छ भन्ने है। हामीले बनाउने कम्पोनेन्ट भनेको चाहिँ यस्तो हुन्छ। अब यस्तै राख्नुपर्छ भन्ने छैन, तपाईँहरूले आफ्नो डिजाइन आफैले पनि निकाल्न सक्नुहुन्छ है। सो सुरुमा चाहिँ त्यो यो ड्रइङ सुरु गर्नभन्दा अगाडि एउटा कमान्ड एउटा गरौँ, सबैले लाइन क्रिएट गरौँ। एउटा ऱ्यान्डम साइजको जति भए पनि हुन्छ। अब यो लाइनलाई चाहिँ हामी डिभाइड गरौँ। कति पार्ट्समा डिभाइड गरौँ भने 4 पार्ट्समा इक्वल पार्ट्समा हामी डिभाइड गर्छौँ। त्यसको लागि कमान्ड चाहिँ div इन्टर, त्यसपछि सेलेक्ट द अब्जेक्ट टु डिभाइड भन्छ। अनि अब्जेक्टलाई सेलेक्ट गर्ने, त्यसपछि 4वटा नम्बर इन्टर गरिदियो। हेर्दाखेरि त एउटै सेगमेन्ट जस्तो देखिरहेको हुन्छ, तर यो डिभाइड भइसक्यो हुन्छ है। अब यसलाई डिभाइड भएको छ कि छैन भनेर थाहा पाउनलाई चाहिँ कसरी गर्ने भन्दाखेरि हामीले ओस्न्यापमा ओएसमा हामीले नट भन्ने चाहिँ अन गर्नु पर्यो। यो नट भनेको चाहिँ एउटा पोइन्टलाई मात्र लिन्छ है। कुनै पनि तपाईँले एउटा पोइन्ट मात्र ड्र गर्नुभएको छ भने त्यसलाई नटको रूपमा लिन्छ अटोक्याडले। डिभाइड भइसकेपछि चाहिँ हाम्रो यो लाइनमा चाहिँ पोइन्टहरू हुन्छ। तपाईँहरूले यसलाई मुभ गर्न सक्नु पनि हुन्छ है। यसलाई मुभ गऱ्यो भने चाहिँ सानो एक पोइन्ट जस्तो देखिरहेछ है। अहिले यसलाई चाहिँ क्लोजै गर्दा पनि सरी अन्डु मुभ नगर्नुहोस्, अन्डु गरौँ। अब फेरि लाइन कमान्डै दिउँ। यहाँनिर परपेन्डिकुलर लाइनहरू ड्र गर्नु। जस्तै यसमा चाहिँ एउटा हुने भयो, सुरुमा एउटा है, त्यसपछि फेरि लाइन कमान्ड। अब यहाँबाट सुरुबाट इन पोइन्टबाट यसलाई ड्र्याग गर्दै जानुहोस्। त्यहाँ नटको एउटा सिम्बल आउँछ। हेर्नुहोस् है, मेरो चाहिँ आइसकेको छ हरियो कलरको नटको। यसमा ओस्न्यापमा तपाईँको जस्तो इन्डिकेसन दिइरहेछ त्यस्तै इन्डिकेसन यहाँनिर दिन्छ। यो चाहिँ कमान्ड नदिकन हुँदैन है। सो लाइन कमान्ड फेरि दिने, अनि यो नटमा लाइन ड्र गरिदिने। त्यसै गरी फेरि यताबाट सुरु गरौँ। इक्वल पार्ट्समा डिभाइड गरिदिउँ। अब हामी पहिला इलिभेसन टाइपको ढोका, यो ढोका चाहिँ हामी बनाऊँ। यो ढोकाको साइज चाहिँ विथ चाहिँ 3 फिट, विथ 3 फिट, हाइट 7 फिट। अनि सबैले नोट डाउन गर्न सक्नुहुन्छ है। रेसिडेन्टल बिल्डिङमा चाहिँ कमनली युज गर्ने ढोकाहरू भनेको चाहिँ ढोकाहरूको साइज चाहिँ 2 फिट 6 इन्चदेखि हाम्रो 4 फिटसम्म जान्छ। 2 फिट 6 इन्च
त्यो भनेको चाहिँ हाम्रो टोयलेट बाथरुमहरूलाई युज गर्छ। रुम नर्मल हाम्रो बेडरुम्सहरू छिर्नलाई चाहिँ 3 फिटको युज गर्छ। अनि मास्टर बेडरुम छिर्नलाई चाहिँ तपाईँको 3 फिट 6 इन्च। त्यसै गरी मेन डोर चाहिँ 4 फिटदेखि 4 फिट 6 इन्चसम्म जान सक्छ। जेनरली बुझौँ कि अब 2 फिट 6 इन्चदेखि 4 फिट 6 इन्चसम्म जान सक्छ भन्ने, एभ्रीमा चाहिँ 6 इन्चको डिफ्रेन्स हुन्छ। जस्तै 2 फिट 6 इन्चको पनि मैले स्याम्पल त बनाएको छु। अब यो ढोका चाहिँ हामीले बनाऊँ। हिजोकै कमान्डहरू दिए, लाइन कमान्ड दिएँ अथवा पोलिलाइन गर्दा पनि भयो। तपाईँहरूले पोलिलाइन नगरिकन लाइन कमान्ड नै दिउँ है। सबै कमान्डहरूको तपाईँ सबै कमान्डहरू चाहिँ रिपिट हुन्छ, तपाईँहरूले त्यसलाई एप्लाई गर्न सक्नुहुन्छ। अनि ठिक छ, लाइन कमान्ड दिएँ मैले। लाइन कमान्ड, यो मेरो हाइट चाहिँ 7 फिट। अब तपाईँहरूले इनपुट दिनु पर्यो 7 फिट इन्टर। त्यसपछि यतापट्टि मेरो 2 फिट 6 इन्च इन्टर। त्यसपछि तल आएर तपाईँले यसलाई गर्दा पनि हुन्छ अथवा इनपुट दिँदा पनि भयो। अब यति भइसकेपछि हेर्नुहोस् त, मैले चाहिँ यो तिनटालाई सेलेक्ट गरेर जोइन कमान्ड दिएँ। हैन, जोइन भयो। अहिले सिंगल एक्सप्लोर भएको तरिका जस्तो थियो, अहिले जोइन गरेँ। अब तपाईँहरूले चाहिँ यो डिजाइन आफैले पनि गर्न सक्नुहुन्छ अथवा कपी अब गुगलमा गएर तपाईँहरूले क्याट फाइल्स भनेर डाउनलोड पनि गर्न सक्नुहुन्छ। तर डाउनलोड गर्नु भन्दा पनि तपाईँहरूको प्र्याक्टिसको लागि चाहिँ मैले ड्र गर्नु अनि आफ्नै डिजाइन क्रिएट गर्नु भन्ने चाहिँ रिकमेन्ड गर्छु है। सो अब यति भइसकेपछि अफसेट कमान्ड दिउँ र अफसेट चाहिँ 4 इन्ची। यो 4 इन्ची भनेको चाहिँ के भने चाहिँ तपाईँको डोरको फ्रेमहरूको साइज चाहिँ जेनरली 3-4 राखिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले पहिला चौकोस बनाउँदैछौँ, फ्रेम बनाउँदैछौँ 4। त्यसपछि यसले मलाई भित्र तान्दिए। त्यसै गरी अब यो चाहिँ फ्रेम बुझ्नु पर्यो। अब भित्रको जुन यो अर्को पार्ट छ, यो पार्ट छ, यसलाई चाहिँ हामीले चाहिँ ढोकाको सतरको रूपमा डिनोट गरेको छौँ। सो त्यो तपाईँले आफ्नो हिसाबमा राख्न सक्नुहुन्छ। मैले चाहिँ अफसेट दिएर 2 इन्ची दिएँ र यतिसम्म बनाएँ। होप यतिसम्म चाहिँ बन्यो होला सबैको। त्यसै गरी अब यो 3 फिट बाई 7 फिट यो चाहिँ टोयलेटको लागि भनेर बुझौँ। यो चाहिँ हाम्रो रुम्सहरू, किचनको रुम, बेडरुम, यिनीहरू छिर्नलाई चाहिँ यत्रो साइजको राखिन्छ भन्ने बुझ्नु पर्यो। यो चाहिँ अहिले इलिभेसन भ्यू मात्र भयो है। तपाईँहरूको प्लान भ्यू अझै बाँकी छ। यसको प्लान भ्यू छुट्टा छुट्टै हामी बनाउँछौँ। इलिभेसन भ्यूको लागि 3 फिट बाई 7 फिटको लागि त्यही गर्नु पर्यो। जस्तै अब हामीले यो 7 फिट गरिदिउँ। सेभेन फिट यतापट्टि ड्र्याग गऱ्यो 3 फिट, तल 7 फिट एन्ड जोइन। सेलेक्ट गऱ्यो, जोइन कमान्ड दिएर सबलाई युनाइट गऱ्यो। त्यसपछि अफसेट 4, फेरि अफसेट 2,
ठिक छ। अब 2 फिट र 2 फिट 6 इन्च र 3 फिटको ढोका लगभग उस्तै देखिरहेछ। डिजाइनको लागि चाहिँ अब तपाईँले यही डिजाइन गर्नुपर्छ भन्ने छैन, अरू पनि निकाल्न सक्नुहुन्छ। ठिक छ। अब जुन हाम्रो यो भर्टिकल लाइन चाहिँ बन्यो, यो होरिजेन्टल लाइन चाहिँ भर्टिकल लाइनको परपेन्डिकुलरमा 3 इक्वल्स हाफमा बनेको छ। सो त्यो 3 इक्वल्स हाफमा डिभाइड गर्नलाई चाहिँ हामी डिभाइड कमान्ड युज गर्छौँ अघि नै जस्तै। सो डिआइबी कमान्ड दिउँ, इन्टर, यसलाई सेलेक्ट गरौँ, अनि कति नम्बर भन्छ उसले, हामीले चाहिँ 3 दिनु पर्यो। र यहाँनिर नट क्रिएट भइसक्यो हुन्छ। नट क्रिएट भइसकेपछि यहाँ हाम्रो यो चाहिँ नट आउँछ कि छैन हेर्नु पर्यो स्न्यापमा। फेरि लाइन कमान्ड र यहाँनिर तपाईँले ड्र्याग गर्दै आउनुहोस्, यहाँनिर मैले भेटेँ। फेरि लाइन कमान्ड र बाउन्ड्री सेलेक्ट गरेर EX कमान्ड, इन्टर, एक्सटेन्ड। 2 फिट 6 इन्चको र 3 फिटको विड्थ भएको ढोका चाहिँ हामीले बनायौँ। अब तपाईँहरूको ढोकाको साइज चाहिँ जेनरली 7 फिटै राखिन्छ। तपाईँको 2 फिट 6 इन्ची, 3 फिट 6 इन्ची अब जस्तै भयो होइन। मेन डोरको ढोकाको हाइट चाहिँ एराउन्ड 7 फिटदेखि 8 फिटसम्म हाल्न सकिन्छ। त्यो हेरेर हुन्छ है, डिजाइन हेरेर हुन्छ। अब क्लाइन्टको रिक्वायरमेन्ट पनि कस्तो हुन्छ। जेनरली राख्ने चाहिँ मेन डोर चाहिँ तपाईँको भित्री रुमको डोर भन्दाको हाइट चाहिँ अलिक ठुलो हुन्छ। हाइट पनि विथ पनि त्यही भयो। अब विथ चाहिँ तपाईँको 4 फिट 6 इन्चेस जान्छ भने हाइट चाहिँ 8 फिटसम्म जान सकिन्छ। ठिक छ। अब यो चाहिँ इलिभेसन भ्यू भयो। अब यसको प्लान भ्यू कस्तो हुन्छ हेरौँ। प्लान भ्यूको म तपाईँलाई देखाउँछु तपाईँलाई। ठिक छ। ओभरअल विथ चाहिँ हाम्रो 3 फिट राखेर बनाएको छ है। भनेको मतलब यो जुन लेन्थ छ यो चाहिँ 3 फिटको छ। सो हामीले 3 फिटको लागि बनाउँदैछौँ। सो 3 फिटै गरिदिउँ, लाइन कमान्ड दिउँ, यहाँबाट 3 फिट गरिदिउँ र स्केप गरिदिउँ। अब यो नोटेसन यसमा हेरौँ। यो भनेको चाहिँ हाम्रो फ्रेम भयो, जुन यो सानो बनिरहेछ, यो र यो साइडको फ्रेम भयो, र बिचको पार्ट भनेको चाहिँ डोरको सटर भयो है। अब हाम्रो कब्जाको पोइन्ट यहाँ हुन्छ। सो तपाईँको ओपन गर्दाखेरि चाहिँ डोर यसरी हुन्छ। अब तपाईँले यसलाई यो पोइन्टबाट खोल्नु पर्यो भने ठ्याक्क यसको मिरर हुने भयो। यस्तो हुन्छ है। यो पोइन्टबाट तपाईँको ढोका चाहिँ यसरी ओपन भएको भनेर बुझिराख्नु पर्यो तपाईँहरूले। अथवा आर्क नबनाउने हो भने तपाईँले पर्पेन्डिकुलर लाइन पनि बनाउन सक्नुहुन्छ। यस्तो पर्पेन्डिकुलर र इन्क्लाइन। जुन सटर छ यो सटरको ओपनिङ चाहिँ तपाईँले यसरी पनि देखाउन सक्नुहुन्छ। तपाईँहरूले चाहिँ डिजाइनमा कस्तो खाले देखाउनुहुन्छ त्यही अनुसार तपाईँले डिजाइन गर्नु पर्यो। अहिले चाहिँ हामी आर्कवाला नि कसरी बनाउने भन्ने हेरौँ। सो फेरि एल कमान्ड दियो। चौकोसको लागि चाहिँ हामीले यहाँ 4 को स्क्वायर बनाउनु पर्यो। यताबाट पनि 4 को ठिक छ। यतिसम्म भयो होला है। अब
अब जुन हाम्रो यो माथिको ढोकाको साइज छ भनेको यो आर्कको लेन्थ लिँदाखेरि चाहिँ हामीले 3 फिट नलिकन यो पोइन्ट र यो पोइन्टको हिसाबमा लिनु पर्यो। सजिलोको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले डाइरेक्ट आर्कै ड्र गर्दियौँ। पहिला आर्कमा चाहिँ धेरै मिटर छ तर हामीले गर्ने भनेको चाहिँ स्टार्ट सेन्टर अनि इन्ड, स्टार्ट सेन्टर इन्ड गरौँ। ठिक छ, रेडियस होइन कि स्टार्ट सेन्टर इन्डलाई क्लिक गरिदिउँ र सुरुमा हाम्रो ढोका खोल्ने यहाँबाट हुन्छ। स्टार्ट स्पेसिफाई गऱ्यौँ, सेन्टर पोइन्ट स्पेसिफाई गरौँ भनेर भनेछ अनि इन चाहिँ माथि भयो। उल्टो आयो है मेरो। स्टार्ट पोइन्ट चाहिँ यो लिनु पर्यो, सेन्टर इन्ड। एन्टी क्लकवाइज हुँदै यो ठिक छ। बुझौँ यसलाई चाहिँ कसरी गर्नु भने यो चाहिँ यदि कन्फ्युज भयो भने तपाईँहरूले पनि हिट एन्ड ट्रायलै गर्नुहोस्। यसलाई चाहिँ स्टार्ट लियो र यसलाई सेन्टर लियो र माथितिर गऱ्यो भने चाहिँ हाम्रो ओपनिङ चाहिँ यहाँबाट यसरी गएको भनेर बुझ्नु पर्यो र लाइन चाहिँ यसरी क्रिएट गरिदिनुहोस्। अफसेट जुन 2 लिन्छौँ, 2 भनेको चाहिँ ढोकाको थिकनेस। अब प्लान भ्यूमा हेर्दाखेरि चाहिँ हाम्रो यो चाहिँ 3 फिटको लागि बनेको भयो। त्यसै गरी हाम्रो यो 2 फिट 6 इन्चको लागि पनि सेम प्रोसेस। एल दियो कमान्ड 2 फिट 6 इन्च, त्यसपछि फेरि कमान्ड दिएर हामीले 4x4 को बनाउने। र त्यही प्रोसेस सिमिलर स्टार्ट सेन्टर इन गरेर स्टार्ट सेन्टर इन चाहिँ माथि हुन्छ। एल कमान्ड कनेक्ट गरिदियो, त्यसपछि अफसेट गर्दै 2 र लाइन कमान्ड दिएर फेरि यसलाई जोडिदिने। तपाईँले यसलाई ट्रिम गर्दा पनि हुन्छ अथवा डिलिट गर्दा पनि भयो। ठिक छ। अब यसै गरी चाहिँ हामीले 2 वे ओपनिङ्स भएको, जस्तै यस्तो खाले ढोका बनाउनु पर्यो भने के गर्नु? जेनरली चाहिँ यो मेन डोर्सहरूको लागि यस्तो खाले ढोकाको नोटेसन दिइन्छ, जसको विथ चाहिँ अब एज्युम गरौँ यसको हाम्रो विथ चाहिँ टोटल विथ चाहिँ 4 फिटको छ। लेन्थ कमान्ड यल कमान्ड दिएर 4 फिट इनपुट दिउँ र सिमिलर 4x4 को क्यूब बनाऊ। एउटा बनाइसकेपछि हिजोको मैले भने जस्तो कपी कमान्ड दिउँ र बेस पोइन्ट फिक्स गरेर राख्नुपर्ने ठाउँमा राखिदिउँ।
अब यसमा कन्फ्युजन हुन सक्छ। हाम्रो यो त दुई तरिका छ। यसलाई हामीले एउटा रेफरेन्सको लागि एउटा लाइन बनाऊ, तलको लाइनलाई चाहिँ डिलिट गरिदिउँ। ओ स्न्यापमा मिड पोइन्ट छ कि छैन पनि हेरौँ। सो आर्क बनाइदिउँ स्टार्ट सेन्टर इनको थ्रुबाटै, स्टार्ट सेन्टर इन। यति भइसकेपछि यसलाई चाहिँ मिरर गरिदिउँ। सेलेक्ट गरौँ, एमआई कमान्ड दिउँ, यस गर्नुभयो भने चाहिँ हराउँछ, नो गर्नु पर्यो, तल नो। सो लाइन क्रिएट गरिदिउँ, अफसेट 2 को र लाइन जोइन गरिदिउँ। रोजनजी को गई म यो क्वेरी अर्को क्लासमा गरिदिन्छु, क्लियर गरिदिन्छु। सागरजीलाई चाहिँ म रिक्वेस्ट गरिदिउँ कि हाम्रो यो जो क्वेरिज हुनुहुन्छ उहाँहरूलाई चाहिँ अनम्युट गरिदिउँ वन बाई वन। रोजन कवानकोबाट चाहिँ सुरु गरिदिउँ। त्यो चौकसभित्र राख्दा साउन्ड मिल्दैन, साइज मिल्दैन होइन ढोकाको? होइन, यस्तो हुन्छ, तपाईँको यो नोटेसन मात्र हो देखाउने होइन, ओभरअल लेन्थ चाहिँ त्यति हुन्छ भन्ने कुरा हो कि। बुझ्नुभयो? कतिपय ड्रइङहरू अनुसार साइटमा तपाईँको ड्रइङ पनि ड्रइङ अनुसारको साइटमा काम हुँदैन। हामीले नोटेसन कसरी दिने भन्ने मात्र हो। ठिकै छ, तपाईँले ओभरअल सतरको लेन्थ चाहिँ 3 फिट राखेर चौकस 4 को राखेर 3 फिट 8 इन्चीको बनाउनु पनि सक्नुहुन्छ। त्यो केही फरक पर्दैन। जस्ट हामीले चाहिँ यहाँ कसरी देखाउने भन्ने कुरा मात्र हो। मेरो डिजाइन तपाईँको डिजाइनसँग मेल नखान सक्छ, किनकि डिजाइनर फरक भएपछि हरेकको आइडिया फरकै हुन्छ। ठिक छ रोजनजी? अरू कोही हुनुहुन्छ? निका अवाल भन्नुभएको छ। अनि हाम्रो यो एउटा कुरा, जुन आर्क बनाउनुहुन्छ नि हाम्रो, त्यो आर्क चाहिँ जहिले क्लकवाइज डिरेक्सनमै घुम्छ। शरीर थापालाई चाहिँ एकचोटि अनम्युट गरिदिनु सर। सर यो 2 वे ढोका बनाउँदाखेरि छ नि सर, 2 वे डोर। हजुर, यो एउटा साइडको आर्क बनाइसकेपछि त्यसलाई नि मुभ गर्ने कि कपी गर्ने भन्नुभएको थियो। मैले गर्नै त्यसलाई जान्दिनँ। मिरर गर्ने न त्यो मेरो त्यो मिरर चाहिँ मैले ठ्याक्क त्यो गर्नै आएन नि कसरी। मैले चाहिँ यो एउटालाई कपी गरेँ है, कन्ट्रोल सी कन्ट्रोल भी। यो आर्कलाई चाहिँ मिरर अब्जेक्ट बनाउनलाई चाहिँ तपाईँले मिरर प्लेन क्रिएट गर्नु पर्यो हैन। सो पहिला सेलेक्ट गरौँ, एमआई कमान्ड दिउँ र मिरर प्लेन तपाईँले कतापट्टि दिनुभयो त्यो अनुसार चाहिँ मिरर अब्जेक्ट क्रिएट हुन्छ। जस्तै मलाई चाहिँ यसको ठ्याक्क राइट साइडतिर जस्तो चाहिने हो त्यो मैले मिरर प्लेन यसरी दिएँ। यो डिस्टेन्स है, यो आर्कको जुन मुनिको यो पोइन्ट मुनिको यो पोइन्ट र आर्क डिस्टेन्स, यो मिरर स्क्रिनको डिस्टेन्स जति छ त्यति नै डिस्टेन्समा अर्को अब्जेक्ट बन्छ। अब मलाई त खास मिड त यही पोइन्टमा गराउनु थियो अघिनको। सो मैले मिरर पोइन्टलाई चाहिँ डिस्टेन्स नदिकन यही पोइन्टबाट मिरर प्लेन माथि बनाइदिए। सो त्यहाँनिर मिड भयो। ठिक छ, बुझ्नुभयो सदीपजी? हजुर बुझेँ सर। ढोकाको प्लेन र इलिभेसन भ्यूमा सायद अब साथीहरूलाई कन्फ्युज नहोला। अब यो क्लासलाई चाहिँ यहीँ टर्मिनेट गरेर हामी अर्को क्लासमा जोइन गरौँ। तपाईँलाई हिन्ट दिन्छु म है।
हाम्रो विथ चाहिँ 4 यो 4/5 को झ्याललाई हेरौँ 4 फिट को विथ भयो 5 फिट को हाइट भयो जनरली सबै झ्यालको हाइट चाहिँ 5 फिट नै राख्ने गरिन्छ अथवा 4 फिट 6 इन्च अनि त्यसमा चाहिँ विथ मात्र फरक हुने भयो बाँकी यो जुन मैले गरेको छ पहिला जस्तै यो क्रिएट गर्यो त्यसपछि अफसेट 4 गर्यो र यो लाइनबाट चाहिँ एउटा लाइन ड्र गर्यो र अफसेट 1.5 1.5 गरिदिए 0.5 मा पनि लिन्छ है 1.5 1.5 गरेर सेन्ट्रल लाइनबाट यो सेन्ट्रल लाइनबाट अफसेट गरिदिए र पछि बनिसकेपछि यसलाई डिलिट गरिदिने त्यसै गरी यसमा पनि 6 फिट को पहिला बनायो 6/5 को पहिला आउटर रिङ बनायो त्यसपछि अफसेट 4 गर्ने र ओभरअल लाइन यो माथिको एउटा लाइन क्रिएट हुन्छ क्रिएट भइसकेपछि यो लाइनलाई चाहिँ डिभाइड गर्ने 3 इक्वल्स पार्टमा र लाइन ड्र गरिदिने लाइन यसरी ड्र गर्यो डिभाइड भएको छैन त्यही भएर चाहिँ मेरो यो नोट भइरहेको छैन है यहाँबाट लाइन ड्र गरिसकेपछि 1.5 यता गरेर त्यो अघि यसमा जसरी गरेको छ त्यसरी गरिदिने र लास्टमा यो पार्टमा जोइन भएको हुन्छ त्यो चाहिँ ट्रिम कमान्ड दिएर ट्रिम गरिदिने यिनीहरू ठिक छ ट्राई गर्नुहोस् अब विभिन्न कर्मीजीलाई चाहिँ हामीले टेक्स्ट पनि गरेका छौँ होइन जुन हाम्रो ओपनिङ सेड्युल बनाउँछौँ म्युनिसिपल ड्रइङमा त्यो चाहिँ ओभरअल फ्रेमको ड्रइङ फ्रेममा जति डाइमेन्सन छ त्यो डाइमेन्सन हामीले प्रोभाइड गर्ने हुन्छ सो त्यही कारणले चाहिँ मैले यसरी गर्नु भनेको हो ठिक छ त्यही गरी सदीपजीले चाहिँ क्वेसन गर्नुभएको छ त्यो क्वेसन चाहिँ एकचोटि टेक्स्टको थ्रुबाट गरिदिनुहोस् त उहाँलाई अनम्युट गरिदिनुहोस् सर सदीप थापाजीलाई अनम्युट गरिदिनु अनि उहाँको क्वेरिज बुझौँ अरूहरूले चाहिँ कन्टिन्यू गर्दै गरौँ सर हामीले आउटर फ्रेम बनाउँदा भित्र अब इनर फ्रेम हो नि सर हजुर इनर फ्रेम बनाउँदाखेरि हजुरले भने जस्तो अफसेटबाट बनाउँदाखेरि सर सबै पर्टिकुलर सबै साइडको अफसेट लिँदै अनि त्यो पछि फेरि ट्रिम गर्दै बनाउने कि एकैचोटि इजी वेमा कसरी बनाउन सकिन्छ इजी वेमा पहिला आउटर बनाउनुस् हजुर त्यसलाई जोइन गरिदिनुस् सबैलाई जोइन गर्ने हजुर त्यो हामीले अस्ति 1 देखि 15 सम्म कमान्ड पढाएको छौँ नि त्यस कमान्ड सबै एप्लाई गर्नु पर्यो तपाईले तपाईलाई कसरी इजी लाग्छ भन्ने कुरा हो सबै साइड सेलेक्ट गरे नि सर चारवटै जोइन गर्ने एक्सप्लोइट गर्ने ट्रिम एक्सटेन्ड तिनीहरु नै युज हुने हो लाइन यिनीहरु नै मेन यति कमान्डै हो तपाईको ओभरअल म्युनिसिपल ड्रइङ भन्ने भनेकै हजुरले भर्खर भन्नुभएको सर कस्तो खालको थियो सर त्यो अब मैले चाहिँ लाइन कमान्ड गर्दै दिए हैन हजुर यो 6 फिट हेरौँ है 6 फिट दिए हजुर 5 फिट दिए अब फेरि 6 फिट अनि 5 फिट यो चाहिँ लाइन कमान्डबाट छुट्टै भयो यो आउटर फ्रेम हो सर हैन सर हजुर अब मैले चाहिँ के गरे भनेरी दुईटा प्रोसेसबाट भन्छु है म यो चाहिँ लाइन कमान्ड भन्यो एउटा पीएल गरेर मैले ओभरअललाई चाहिँ एउटै गर्दिए अब तपाईले लाइन गरेर यसलाई जोइन गर्नुभयो भने हिजो भनेको थिए एउटै कम्पोनेन्ट बन्छ सो पीएल जस्तै एड गर्ने भयो अब यसमा तपाईले अफसेट गर्नुभयो 4 को हजुर ठीक छ अफसेट यसमा गर्दाखेरि चाहिँ इन्टरसेक्ट हुन्छ हजुर हो त्यस्तै हो सर मेरो हो अब यसमा गर्दै मैले ट्रिम गरे के सर त्यसै बाहिर ट्रिम गरे यसमा गर्यो भने के हुन्छ त एउटा मात्र भयो अब यसमा फेरि तपाईले मैले अघि नै भने नि यसलाई डिभाइड यो माथिको लाइनलाई चाहिँ डिभाइड गर्नु पर्ने छ हजुर त्यो डिभाइड गर्न त आएछ त्यो यसलाई डिभाइड गर्नलाई त पहिला ब्रेक गर्नु पर्यो एक्सप्लोइट कमान्ड दिनु पर्यो ब्रेक भयो अनि त्यसपछि मात्र डिभाइड कमान्ड दिएपछि तपाईको नट आउँछ मैले 3 गर्दिए सरी पहिला डिभाइड सेलेक्ट त्यसपछि 3 हजुर div कमान्ड सेलेक्ट गरे 3 इन्टर त्यसपछि लाइन कमान्ड दिए नट आयो त्यसपछि अफसेट गरे 1.5 यसलाई यतापट्टि डिलिट अब मेरो ग्याप थियो सो मैले टीआर डबल इन्टर गरेँ
हजुर यो एउटा प्रोसेस भयो हैन। अब यसमा त तपाईले फेरि क्लियर गर्नु पर्यो के, तपाईले यो हटाउनलाई त यो ट्रिम गर्नु पर्यो। ए हो सर, बुझे सर। हजुर हस् सर। तपाईले युज गर्ने कसरी युज गर्ने भन्नेमा भर पर्यो के। अब मैले चाहिँ तपाईलाई कमान्डहरु सिकाएँ, त्यो कमान्डलाई तपाईले कसरी एक्जिक्युट गर्नुहुन्छ त्यो चाहिँ तपाईहरुमा भर पर्यो। अब हजुर ठीक छ। अरु कसैलाई क्वेरीज? अब हाम्रो सटरको कुरा गरौँ, रोलिङ सटर। ओपनिङ शेड्युलमा चाहिँ हामीले त्यसलाई चाहिँ डिनोट गर्दाखेरि r.s भनेर डिनोट गर्छौँ है रोलिङ सटरको लागि। र रोलिङ सटरको डाइमेन्सन चाहिँ विड, जेनरली विड चाहिँ यति नै भन्ने फिक्स हुँदैन। त्यो चाहिँ कुन आधारमा लिन्छ भन्दाखेरि तपाईको कोलुमको दुईटा कोलुम बिचको डिस्टेन्स कति छ त्यो ओभरअल डिस्टेन्स नै लिन्छ। जस्तै अब हामीले रेसिडेन्टल ड्रइङ गर्ने हो भने चाहिँ कोलुमको स्पान बाइलस अनुसार 15 फिट भन्दा मुनि नराख भनेर, 15 फिट भन्दा एक्सिड नहोस् भनेर भन्छ कोलुम स्पान चाहिँ है। सो अहिले चाहिँ हामीले रुम बनाउँदाखेरि चाहिँ अराउन्ड 13 फिटको हुन्छ, 13/15 हुन्छ। सो अगाडि जति अगाडिको मोडा चाहिँ जनरली 13 फिट 12 फिटै हुन्छ। सो अहिलेलाई चाहिँ 12 फिटको एउटा लाइन बनाऊ र सटरको हाइट भनेको चाहिँ फ्लोर हाइट कति हुन्छ त्यति नै राख्ने गरिन्छ। जेनरली फ्लोर हाइट नभनौँ, कसो भन्दाखेरि बिमको मुनिको हाइट जतिसम्म हुन्छ त्यति राख्ने गरिन्छ। त्यसको लागि चाहिँ बुझाउनलाई चाहिँ कसरी बुझाउँ बोक्नुहोस् है, म एउटा एक्जाम्पल दिन्छु तपाईहरुलाई। जस्तै हामीले फ्लोर हाइट चाहिँ 9 फिट राख्ने गरिन्छ है। 9 फिटमा चाहिँ तपाईले चाहिँ बिमको डेप्थ घटाउनु भयो भने डेप्थ तपाईको 12 इन्ची 1 फिट अथवा 1 फिट 2 इन्ची त्यो चाहिँ एनालाइसिस गरेपछि थाहा हुन्छ। तर जेनरली चाहिँ 9-12 को बिम हाल्छ भनेर बुझौँ। सो तपाईको टोटल हाइट फ्लोर हाइट चाहिँ 9 फिट छ अनि हाम्रो बिमको डेप्थ चाहिँ 1 फिट छ भनेपछि तपाईलाई एभाइलेबल स्पेस चाहिँ सटर हाल्नलाई हाइट चाहिँ 8 फिटको हुने भयो। सो लेन्थ हाम्रो 8 फिट, हाइट चाहिँ 8 फिट दिनु पर्यो। सो एउटा रेक्टेंगल क्रिएट गरिदिनुस्। अब यो भन्दा माथि चाहिँ हाम्रो लोडिङ गर्ने पार्ट बन्छ, जुन बिमको पोर्सन भने कसैले बिमको भित्र पनि राख्ने गरिन्छ अथवा बिमको बाहिर पनि राख्ने गरिन्छ। यो हाइट चाहिँ डिफाइन भन्ने हुँदैन, तर चलिरहेको ड्राफ्टिङ अनुसार चाहिँ हाम्रो माथिको हाइट चाहिँ 9 इन्ची एल अनि 9 इन्ची दिनु पर्यो। सो बाँकीको सटर जस्तो देखाउनलाई चाहिँ तपाईले यही लाइनलाई अफसेट 4 को थ्रुबाट गर्न सक्नुहुन्छ। अहिले चाहिँ यो लाइनको थ्रुबाट गर्यौं, पछि ह्याशको थ्रुबाट हामी सिक्छौं। अहिले चाहिँ तपाईहरुको यो किन गरिरहेछ भन्दाखेरि हाम्रो जुनसुकै कमान्ड छ त्यो दोहोरो युज होस् र तपाईलाई माइन्डमा सेट होस्। सलिम प्रजापतिले भने चाहिँ ठिकै हो। त्यो 9 फिट भनेको चाहिँ हाम्रो स्ल्याबको सिलिङ हाइट भनौँ न, सिलिङ हाइट चाहिँ 9 फिट भयो। तर हाम्रो पुरा ओभरअल हाइट फ्लोर हाइट गर्ने हो भने चाहिँ 9 फिट 4 इन्ची भयो।
अनि जुन तपाईको 70 को यो पार्ट छ, यो पार्ट चाहिँ तपाईको 8 फिट अथवा 8 फिट भन्दा कमै राख्ने गरिन्छ। र माथिको भनेको चाहिँ जुन रोलिङ गर्ने पार्ट भयो त्यसलाई चाहिँ 9 इन्ची अथवा ओभरअल तपाईको फ्लोर हाइट जति छ त्यति पनि राख्न सकिन्छ। नोटेसन मात्र हो, कमान्डलाई कसरी युज गर्ने मात्रमा सिकौं, किनकि डिजाइन भनिहाल्यो अघि। डिजाइन तपाईको डिजाइन र मेरो डिजाइन फरक हुन्छ, मान्छे अनुसार डिजाइनको आइडिया फरक फरकै हुन्छ। अब यति भइसकेपछि चाहिँ हामी अर्को 3टा कमान्ड जति हेरौँ। कपी कमान्डलाई मैले हिजै भनिहालेँ, तैपनि फेरि एकचोटि रिपिट गरौँ। कपी भनेको चाहिँ तपाईको यही ड्रइङलाई CO कमान्ड चाहिँ यही ड्रइङमा मल्टिपल टाइम्स चाहियो भने चाहिँ हामीले त्यो कमान्ड युज गर्न सक्छौँ। पहिला अब्जेक्टलाई सेलेक्ट गरौँ, CO कमान्ड दिउँ, त्यसपछि बेस पोइन्ट कुन पोइन्टबाट तपाईले कपी गर्नुहुन्छ। मलाई चाहिँ मैले यो पोइन्टबाट गरेँ, सो कपी गर्दाखेरि त्यही पोइन्टबाट मात्र कपी भयो। अब जस्तै एउटा लाइन ड्र गरेँ मैले, मलाई यो अब्जेक्ट चाहिँ यो लाइनको बिचमा राखिदिनु पर्ने छ, मिड पोइन्टमा राख्नु पर्यो। त्यो बेला चाहिँ तपाईहरुले नै आइडिया लाउनु पर्यो है, कसरी पिक पोइन्ट, कुन पोइन्ट चाहिँ पिक पोइन्ट लिने भनेर। सो मैले यसलाई चाहिँ अहिले मुभ कमान्ड गर्दिएँ, एम कमान्ड, र मलाई यो लाइनको बिचमा हाल्नु छ, यो लाइन र मिड पोइन्ट, यो लाइनको मिड पोइन्ट मिड गराउनु छ। सो मैले चाहिँ अहिले बेस पोइन्ट चाहिँ यो लिदिएँ। सो मैले यसको मिड पोइन्टमा मिड गराइदिएँ भने त्यसरी बस्ने भयो। अब यदि मैले मिड पोइन्ट बेस पोइन्ट चाहिँ मिड पोइन्ट नलिकन यो पोइन्ट लिया भए र यहाँ मिड गराउन खोजे भने चाहिँ हाम्रो रिक्वायर आउटपुट आउँदैन। सो बेस पोइन्ट युज गर्दाखेरि चाहिँ तपाईहरुले अलिकति दिमाग पनि खेलाउनु पर्यो। सागर सरलाई चाहिँ सलिम प्रजापतिजीलाई चाहिँ अनम्युट एकचोटि गराइदिनु भन्छु म। हेलो हजुर भन्नुहोस्। त्यो अघि अफसेट त्यो 70 बनाउँदा हामीले अफसेट गर्नु छ त डाइरेक्ट त्यो लाइनलाई मल्टिप्लाई गर्नु मिल्दैन, यतिवटामा मल्टिप्लाई गर्दै हुन्छ त्यो गर्दा पनि, तर इजी वे मल्टिप्लाई भन्दा नि तपाई पछि ह्याशको थ्रुबाट जानुहुन्छ के। त्यो अहिले मैले यो मोटिभ के भन्दाखेरि हामीले तपाईले जुनसुकै कमान्ड सिक्नु भएको छ नि हजुर त्यो कमान्डमा प्रोफिसिएन्ट होस् है। पछि त्यो सजिलो तरिका हुन्छ, त्यो तपाईले के गर्नु पर्ने ह्याशको थ्रुबाट एकैचोटि भन्छ त्यो। हुन्छ। अब पी कमान्ड चाहिँ मैले किन दिएँ भन्दाखेरि कहिलेकाहीँ हाम्रो माउस बिग्रिन सक्छ हैन, त्यो बेला हामीले यो ड्र्याग गरेर चलिराख्न अप्ठ्यारो पर्छ। त्यो बेला चाहिँ हामीले सिधै प्यान गर्ने हात दिन्छ र तपाईको लेफ्ट माउस क्लिक गरेर त्यसलाई ड्र्याग गर्ने है। पी कमान्डले चाहिँ प्यान गर्न दिन्छ। कतिपयको चाहिँ हाम्रो अटोक्याड चलाउनेहरूको चाहिँ
यो स्क्रोल बटनको प्यानै मात्र बिग्रिन्छ। त्यसपछि आएर मिरर कमान्ड। अब हामीले मिरर कमान्ड चाहिँ यो वाला ढोकालाई दिउँ। हाम्रो सबै ढोका यसरी नै खोल्छ भन्ने छैन। अब आफ्नो डिरेक्सन अथवा ओरिएन्टेसन अनुसार हामीले एउटा बनाउने र त्यसलाई चाहिँ आफ्नो चाहिने डिरेक्सनमा चाहिँ मिरर कमान्ड दिएर निकाल्नु पर्यो। सेलेक्ट गर्ने, एमआई कमान्ड दिने, त्यसपछि मिरर प्लेन दिने, क्लिक गरिदिइसकेपछि यस गर्नुभयो भने यो हराउँछ। सो नो गर्ने अनि ओके गरिदिनुहोस्। सेलेक्ट, मिरर प्लेन दिने, नो गर्ने, स्केप गर्ने, फेरि सेलेक्ट, मिरर प्लेन, नो, कमान्डलाई क्यान्सल। अब रोटेटको लागि चाहिँ पहिला अब्जेक्टलाई सेलेक्ट गरौँ अनि आरो कमान्ड दिउँ र उसले बेस पोइन्ट माग्छ अघि जस्तो। सो बेस पोइन्ट तपाईँले यही अब्जेक्टको कुनै पोइन्टलाई मिट गराएर पनि दिनु सक्नुहुन्छ अथवा यो पेपरमा जहाँ क्लिक गर्दा पनि भयो। तर तपाईँहरूलाई एप्रोप्रिएट चाहिँ के होला भन्दाखेरि चाहिँ यही अब्जेक्टको एउटा कुनै पोइन्ट लिउँ, त्यो क्लिक गरिसकेपछि त्यो पोइन्टलाई चाहिँ हामीले भने अटोक्याडले चाहिँ ओरिजिन मान्यो 0 पोइन्ट। सो अहिले मैले यो माउसलाई यता ड्र्याग गरेँ, ठिक छ। यसलाई अब मैले तलतिर सार्यो भने त्यो त्यसरी रोटेट हुन्छ। रोटेट गर्नलाई चाहिँ बेस पोइन्ट दिएर ओरिजिनको रिफरेन्समा तपाईँले रोटेट गर्नु पर्यो। सो मलाई चाहिँ यस्तो खालमा चाहिएको थियो, मैले यसलाई यस्तो गरेर रोटेट कमान्ड क्यान्सल गरिदिएँ। ठिक छ, यतिसम्म गरौँ। साथीहरू कसैलाई कन्फ्युज छ भने चाहिँ क्वेरिज गरौँ। अब म चाहिँ इबिन नकर्मीको च्याटमा आएँ। म्युनिसिपल ड्रइङलाई नै फोकस गर्ने हो हामीले। सो सायद सुरु गर्छौँ हामी। अबको 2-3 दिनपछि हामी सुरु गरिहाल्छौँ म्युनिसिपल ड्रइङ। मैले लिस्ट आउट गरेकोमा चाहिँ 35 वटा कमान्ड छ, जसमा चाहिँ भर्खर 20 वटा सक्यो। भोलिको क्लासमा कमान्डलाई अझै 2 दिन लाग्छ। सो त्यसपछि चाहिँ हामी म्युनिसिपल ड्रइङ सुरु गर्छौँ। त्यो मैले गर्न खोजेको उता एडिट गरिसकेपछि हाल्न खोज्दाखेरि तपाईँहरूको भिडियो प्ले भइरहेको छैन क्या। रेन्डर गर्दाखेरि समस्या आइरहेछ, प्लस एचडी भिडियो गर्दाखेरि भिडियोको क्वालिटी घटिरहेछ। भिडियोको साइज मैले रेन्डर गरिसकेपछि 900 MB क्रस गरेको छ। सो मेरो ड्राइभमा त्यति पनि स्पेस छैन, मैले डिलिट गर्नुपर्ने हुन्छ। सक्दो मैले चाहिँ युट्युब च्यानलमै राखिदिनु सोचिरहेको छु। क्लासको अन्तिम पछि चाहिँ तपाईहरुलाई म यो सबै भिडियो प्रोभाइड गर्ने कोसिस गर्दछु। हस्, धन्यवाद।
अरू साथीहरूलाई केही क्वेरी छ भने सोधौँ। अब साथीहरूले च्याटमा केही रिकमेन्ड गर्नुभएको छैन, सो कन्फ्युजन नहोला भन्ने म आशा गर्छु र क्लासलाई आज यही यतिमै टुङ्ग्याइदिन्छु।